हेलो एवरीवन, वेलकम ब्याक टु आवर च्यानल। सदा चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि ब्याङ्किङ परीक्षाका लागि एकदमै महत्वपूर्ण टपिक ब्याङ्किङ अवधारणा र विकासबाट महत्वपूर्ण प्रश्न लिएर यहाँहरू माझ उपस्थित भइसकेको छु। सुरुमा डिस्कस गरौँ ब्याङ्किङ अवधारणाको बारेमा। ब्याङ्किङ अवधारणाको बारेमा चाहिँ के छ भने, बैंक भनेको एउटा यस्तो संस्था हो जसले अर्थतन्त्रमा पैसा बढी भएको क्षेत्रबाट निक्षेपको रूपमा रकम संकलन गरी पैसा कम भएको क्षेत्रमा लगानी गर्दछ। ब्याङ्क चाहिँ एउटा यस्तो संस्था हो जसले चाहिँ सरप्लस सेक्टरबाट अर्थात् सर्वसाधारण जनतामा छरिएर रहेको पैसा संकलन गरेर पैसा कम भएको क्षेत्र डेफिसिट सेक्टरमा जसलाई पैसा आवश्यक पर्दछ त्यस्ता व्यक्तिहरूका लागि चाहिँ लगानी गर्ने कार्य गर्दछ। इटालियन शब्द ब्याङ्कको, ल्याटिन शब्द ब्याङ्कस, फ्रेन्च शब्द ब्याङ्क्यु आदि जस्ता भाषाहरूबाट ब्याङ्क शब्दको उत्पत्ति भएको मानिन्छ, जसको शाब्दिक अर्थ बेन्चमा बसी मुद्रा सम्बन्धी कारोबार गर्नु हो। अब यो ब्याङ्कको सम्बन्धमा चाहिँ विभिन्न अवधारणाहरू छन्, विभिन्न भनाइहरू छन् र यसको उत्पत्तिको बारेमा पनि धेरै कुराहरू हामीले अध्ययन गर्न सक्छौँ। तर आज हामीले यो भिडियोमा चाहिँ एक्जाम ओरिएन्टेड भएर एक्जाममा ठ्याक्कै यो यति ब्याङ्किङ अवधारणा र यसको विकासक्रमको बारेमा लेख्न आयो भने 10 मार्क्सको लागि कति लेख्न सकिन्छ भनेर अलिक हाम्रो स्पिड फास्ट छ भने चाहिँ आज यो भिडियोमा भए जति समावेश गर्न सकिन्छ र स्पिड अलिक कम छ भने चाहिँ अझै यसलाई घटाएर लेख्न पनि सकिन्छ भन्ने उद्देश्यका साथ एक लिमिटेड एन्सर राखेका छौँ। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको विकासक्रमलाई चाहिँ परम्परागत काल र आधुनिक काल गरी दुई खण्डमा विभाजन गरेर हेर्न सकिन्छ। अब परम्परागत कालमा चाहिँ के छ भने, घिउ अन्न ठेकी बाली पशु श्रम आदिका माध्यमबाट कर्जा भुक्तानी गर्ने वस्तु विनिमय प्रणाली प्रचलित थियो। यो चाहिँ वस्तुको सट्टा वस्तु नै लेनदेन गर्ने, कुनै एउटा वस्तु लिनु छ भने त्यसलाई जस्तै हामीले कसैबाट घिउ लिनु छ भने उसलाई अन्न दिएर हुन्छ अथवा गाई वस्तुहरू दिएर हुन्छ, त्यसरी भुक्तानी गर्ने एउटा बाटर सिस्टम प्रचलित थियो। अर्को भनेको विभिन्न राजाहरूले चलाएका मुद्राहरू मानाङ्क गुणाङ्क पशुपति आदिले चाहिँ मुद्राको सुरुवात गरेका थिए। के थियो भने, अब मानदेवले मानाङ्क गुणकामदेवले गुणाङ्क जस्तो विभिन्न राजाहरूले चाहिँ आफ्ना आफ्ना मुद्राहरू चलाएका थिए जसले पनि एउटा अर्थतन्त्रमा मुद्राको सुरुवात गरेको थियो। गोर्खाका राजा राम शाहले नगदमा 100 कडा 10 र जिन्सीमा 100 कडा 20 ब्याज तोकी ब्याङ्किङकै आधार स्तम्भ खडा गरेका थिए। अब राम शाहले चाहिँ नगद कारोबारमा चाहिँ 100 कडा 10 र जिन्सी कारोबारमा चाहिँ 100 कडा 20 ब्याज दर तोकेर पनि अहिलेको हाम्रो ब्याङ्कको जस्तै गरेर कारोबार गर्ने गरेका थिए। त्यसै गरी पृथ्वीनारायण शाहले संस्थागत रूपमा मोहर चलाएका र विक्रम सम्बत 1933 तेजारथ अड्डा र विक्रम सम्बत 1999 टक्सार अड्डाको स्थापना गरेका थिए। पृथ्वीनारायण शाहले चाहिँ विभिन्न समयमा अड्डाहरू ब्याङ्किङ कारोबार जस्तै अहिलेको ब्याङ्किङ कारोबार जस्तै गर्ने कारोबार गर्ने अड्डाहरू स्थापना गरेर पनि ब्याङ्किङको आधार स्तम्भ चाहिँ खडा गरेका थिए। अब अर्को रह्यो हाम्रो आधुनिक काल। आधुनिक कालको विकासक्रमलाई पनि हामीले 3 खण्डमा विभाजन गरेर हेर्न सकिन्छ। सुरुमा छ नेपाल ब्याङ्कको स्थापनादेखि आर्थिक उदारीकरणसम्म, जब हाम्रो विक्रम सम्बत 1994 कार्तिक 30 नेपालको पहिलो ब्याङ्कको रूपमा नेपाल ब्याङ्क लिमिटेडको स्थापना भयो त्यस पछाडि चाहिँ नेपालको आधुनिक ब्याङ्किङ विकासक्रम सुरु भएको मानिन्छ। त्यसै गरी केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कको विक्रम सम्बत 2013 वैशाख 14 स्थापना भएको थियो। त्यस पछाडि भन्नुपर्दा नेपाल राष्ट्र ब्याङ्कले विक्रम सम्बत 2016 फागुन 7 1, 5, 10 र 100 नोट चाहिँ निष्कासन गरेको थियो। विक्रम सम्बत 2022 र 2024 क्रमशः राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्कको स्थापना भयो। त्यस पछाडि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्थापना पछाडि फेरि सरकारी समितिमा नै विक्रम सम्बत 2022 राष्ट्रिय वाणिज्य ब्याङ्क र 2024 कृषि विकास ब्याङ्कको स्थापना भएको थियो। त्यस पछाडि विक्रम सम्बत 2037 आर्थिक उदारीकरण नीति पास भयो। अब अर्को छ आधुनिक कालको विकासक्रमलाई हामीले 3 भागमा विभाजन गरेका थियौँ। सुरुको थियो नेपाल ब्याङ्कको स्थापनादेखि आर्थिक उदारीकरणसम्म,
दोस्रो छ आर्थिक उदारीकरणदेखि वित्तीय क्षेत्र सुधारसम्म। यसमा चाहिँ के भयो भने विक्रम सम्मत 2041-42 र 43 क्रमशः विदेशी संयुक्त लगानीमा चाहिँ नेपाल अरब ब्याङ्क, नेपाल इन्डोसेज ब्याङ्क र नेपाल निवेश ब्याङ्कको स्थापना भयो। त्यस पछाडि विक्रम सम्मत 2042 र विक्रम सम्मत 2052 चाहिँ वित्त कम्पनी ऐन र विकास ब्याङ्क ऐन तर्जुमा भए। त्यसै गरी विक्रम सम्मत 2057 चाहिँ वित्तीय क्षेत्र सुधार कार्यक्रमको सुरुवात भयो। अब अर्को छ हाम्रो वित्तीय क्षेत्र सुधारदेखि हालसम्म के भयो त हेरौँ सरसर्ती। विक्रम सम्मत 2058 नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 लागू भयो। त्यस्तै गरेर विक्रम सम्मत 2059 नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्न सुरुवात गर्यो। तत्पश्चात कम्पनी ऐन 2063 जारी भयो अनि ब्याङ्कहरू पब्लिक लिमिटेड कम्पनीमा दर्ता भए। त्यति बेला सुरुमा हाम्रो के थियो बाफिया 2063 थियो, पछि फेरि परिमार्जन भएर बाफिया 2073 ल्यायो। राष्ट्र ब्याङ्कले एकीकृत निर्देशन जारी गर्न सुरुवात गर्यो। पूर्वाधार विकास ब्याङ्कले समेत हाम्रो के गर्न थाल्यो भने आफ्नो कारोबारहरू गर्न थाल्यो। यसलाई चाहिँ आधुनिक विकास क्रमको रूपमा लिन सकिन्छ। अब यसको निष्कर्ष के छ भने यसरी नेपालमा ब्याङ्किङ विकास क्रम परम्परागतबाट आधुनिकतातर्फ उन्मुख हुँदै गएको छ। नेपालको चाहिँ ब्याङ्किङ विकास क्रम चाहिँ सुरुमा बाटो सिस्टमबाट प्रचलित भएको विकास क्रम अहिले आएर हाम्रो 24 घन्टा 7 दिन हामीले ब्याङ्किङ सेवा उपलब्ध गर्न सकिरहेका छौँ। युनिभर्सल ब्याङ्किङ, डिजिटल ब्याङ्किङ आदि जस्ता अवधारणाका साथ हाम्रो अहिले के भइरहेछ भन्दाखेरि सङ्ख्यात्मक भन्दा पनि गुणात्मक वृद्धितर्फ उन्मुख भइरहेको देखिन्छ। किनभने राष्ट्र ब्याङ्कले ल्याएको नीति अनुसार ब्याङ्कहरू धमाधम मर्जरमा समावेश भइरहेका छन्। आजको भिडियोमा हामीले ब्याङ्किङ अवधारणा र नेपालमा यसको विकास क्रमका बारेमा एक्जाम ओरिएन्टेड भएर अर्थात् 10 मार्क्सको क्वेसनको लागि जम्मा जम्मी 17-18 मिनटको टाइममा कति लेख्न सकिन्छ त्यसलाई मध्यनजर गर्दै त्यही अनुसारको भिडियो प्रस्तुत गर्ने प्रयास गरेका छौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न समेत नभुल्नुहोला, ताकि हामीले अपलोड गरेको भिडियो यहाँहरूमा सबैभन्दा छिटो नोटिफिकेसन मार्फत प्राप्त होस्। आजलाई यति नै। हस्त, धन्यवाद।